आयोनिक इक्विलिब्रियममा है केमिकल सब्स्टेन्सेसहरु है केही केमिकल सब्स्टेन्सहरु कस्तो हुन्छ भन्दाखेरि व्हिच आर डिजल्भड इन वाटर है कुनै चाहिँ पानीमा घुल्ने खालको हुन्छ हैन अनि कुनै चाहिँ पानीमा नघुल्ने खालको हुन्छ है एउटा कुनै पानीमा चाहिँ कुनै केमिकलहरु कुनै चाहिँ सब्स्टेन्सेसहरु पानीमा डिजल्भ हुने खालको हुन्छ कुनै चाहिँ पानीमा डिजल्भ नहुने खालको हुन्छ है त्यो आधारमा हामीले सबभन्दा पहिला इलेक्ट्रोलाइट र नन इलेक्ट्रोलाइट पढ्नु पर्छ भाइ यहाँ सबभन्दा पहिला मैले लेख्दै छु नन इलेक्ट्रोलाइट है नन इलेक्ट्रोलाइट तिमीले लेख्न सक्छौ सँगसँगै अथवा पछि स्क्रिनशट गरे पनि हुन्छ नन इलेक्ट्रोलाइट भनेको के हो त है नन इलेक्ट्रोलाइट भनेको पानीमा राखिसकेपछि डिसोसिएट नहुने है पानीमा राखिसकेपछि डिसोसिएट नहुने अर्थात आयोनहरुमा नटुक्रिने त्यसलाई हामी के भन्छौं नन इलेक्ट्रोलाइट भनेर भन्छौं है नन इलेक्ट्रोलाइट अर्थात द केमिकल सब्स्टेन्सेस हामी यसरी लेख्छौं डेफिनेसन द केमिकल सब्स्टेन्सेस the chemical substances which do not produce जसले प्रोड्युस गर्दैन chemical substances which do not produce ion है ion produce गर्दैन which do not produce ion in a solution which do not produce ion in solution भनौं हैन which do not produce ion in solution solution मा ion produce हुँदैन अथवा or in molten state है मोल्टेन स्टेट भनेको हल्का पग्लिएको अवस्था or in molten state है it's called non electrolyte it's called non electrolyte ठीक छ ल it's called non electrolyte त्यसलाई हामी non electrolyte भनेर भन्छौं है हेर्नु है टी non electrolyte भनेर भन्छौं हामी त्यसलाई जसलाई पानीमा राखेपछि टुक्रेर आयोनहरु दिदैन जस्तो एक्जाम्पलबाट अझ बढी क्लियर हुन्छ जस्तो अल्कोहल है बेन्जिन है सुगर ठीक छ एटसेट्रा यिनीहरुलाई पानीमा राख्यो भने यिनीहरु टुक्रेर आयोन दिदैन भन्नु खोजेको जस्तो NaCl लाई पानीमा राख्यो भने Na+ र Cl- मा जसरी टुक्रिन्छ नि भाइ बहिनी त्यस्तै गरेर यो सुगरलाई राख्यो जसमा के रे C6H12O6 ग्लुकोज छ भने यसलाई पानीमा राख्यो भने कार्बन प्लस हैन हाइड्रोजन माइनस गरेर यसरी कहिले पनि हामी लेख्दैनौं के अनि चाहिँ यसरी टुक्रिएर डिसोसिएट भएर आयोनहरु बनाउने भनेको इलेक्ट्रोलाइट हो टुक्रिएर डिसोसिएट नहुने यिनीहरु भनेको हो त नन इलेक्ट्रोलाइट अब अर्को पढ्नु पर्यो इलेक्ट्रोलाइट ठीक छ ल अब इलेक्ट्रोलाइट लेख्छौं हामी इलेक्ट्रोलाइटको डेफिनेसन लेख्छौं भाइ बहिनी इलेक्ट्रोलाइट भनेको के हो त भन्दाखेरि जसले आयोन प्रोड्युस गर्छ हैन सिम्पल द केमिकल substances हैन which produce do not लेख्नु परेन which produce ion जसले आयोन प्रोड्युस गर्छ which produce ion in a solution which produce ion in solution जसले solution मा आयोन प्रोड्युस गर्छ or in molten state अर्को के त मोल्टेन स्टेट हो मोल्टेन भनेको हल्का पग्लिएको अवस्थालाई मोल्टेन स्टेट भन्छौं or in molten state it's called electrolyte अब यसलाई हामी के भन्छौं भाइ बहिनी इलेक्ट्रोलाइट भन्छौं सबभन्दा पहिला इलेक्ट्रोलाइट र नन इलेक्ट्रोलाइट के भन्ने कुरा दिमागमा क्लियर हुन्छ जस्तो NaCl है HCl H2SO4 हैन र CuSO4 है एटसेट्रा यस्ता केमिकल सब्स्टेन्सेसहरु जुन केमिकल सब्स्टेन्सहरु के हुन्छ भाइ भने पानीमा राख्दाखेरि टुक्रिन्छ जस्तो H2SO4 लाई पानीमा राख्यो भने के हुन्छ त यो टुक्रिन्छ हैन दुईटा हाइड्रोजन छ त 2H+ SO4- मा के हुन्छ त डिसोसिएट हुन्छ हो यसरी पानीमा राख्दाखेरि टुक्रिने लाई हामी के भन्छौं इलेक्ट्रोलाइट पानीमा राख्दाखेरि नटुक्रिनेलाई हामी के भन्छौं भाइ भने नन इलेक्ट्रोलाइट है यो थियो तिमीहरुको इलेक्ट्रोलाइट र नन इलेक्ट्रोलाइटको डेफिनेसन ठीक छ अब
इलेक्ट्रोलाइटलाई र नन इलेक्ट्रोलाइटलाई हामी फेरि के अरे नन इलेक्ट्रोलाइट त हामी यहाँ कुरै हुँदैन, इलेक्ट्रोलाइटको मात्रै कुराकानी गर्छौँ र इलेक्ट्रोलाइटलाई पनि फेरि एउटा डिग्री अफ आयोनाइजेसन भन्ने छ। त त्यसको आधारमा अन द बेसिस अफ डिग्री अफ आयोनाइजेसन इट इज डिभाइडेड इन टु टाइप्स है, अन द बेसिस अफ डिग्री अफ आयोनाइजेसन। अब डिग्री अफ आयोनाइजेसन भने के हो अहिले एकछिनमा बुझाउँछु हैन, त्यसपछिको टपिकै यो डिग्री अफ आयोनाइजेसनको बारेमा हो। अन द बेसिस अफ डिग्री अफ आयोनाइजेसन हैन, अन द बेसिस अफ डिग्री अफ आयोनाइजेसन electrolytes are classified, electrolytes are classified into two types. On the basis of degree of ionization, electrolytes are classified into two types. Degree of ionization को आधारमा, डिग्री अफ आयोनाइजेसनको आधारमा हामी इलेक्ट्रोलाइटलाई कति भागमा बाँड्छौँ, दुई भागमा बाँड्छौँ भाइ बहिनी। ल ल स्क्रिनशट गर्न सक्छौ। ल के छ त हेरौँ, दुई भागमा के रहेछ त। पहिलो छ हाम्रो स्ट्रङ इलेक्ट्रोलाइट, पहिलो छ स्ट्रङ इलेक्ट्रोलाइट अनि अर्को हुन्छ हाम्रो विक इलेक्ट्रोलाइट है। एउटा हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट, अर्को हुन्छ विक इलेक्ट्रोलाइट। अब यसको डेफिनेसन लेख्नु पर्दा सजिलो छ हेर, एन इलेक्ट्रोलाइट कस्तोलाई हामी स्ट्रङ भन्ने त भन्दाखेरि एन इलेक्ट्रोलाइट व्हिच अन्डरगोज, एन इलेक्ट्रोलाइट व्हिच undergoes complete ionization, which undergoes complete ionization हैन, जो चाहिँ कम्प्लिटली टुक्रिन्छ, कम्प्लिट आयोनाइजेसन इन एन एक्वस सोल्युसन। एक्वस भनेको पानीमा राखिएको QUEOUS है, इन एन एक्वस सोल्युसन हैन, इट्स कॉल्ड strong electrolyte. It's called strong electrolyte हैन। पानीमा राख्दाखेरि है, पानीमा बनाएको सोलुसनलाई एक्वस सोलुसन भन्छौँ। पानीमा राख्दाखेरि जो पुराका पुरा टुक्रिन्छ त्यसलाई हामी के भन्छौँ, स्ट्रङ इलेक्ट्रोलाइट भनेर भन्छौँ हैन। अनि यस्तो स्ट्रङ इलेक्ट्रोलाइटहरु के हुन्छ त भन्दाखेरि इट इज गुड कन्डक्टर अफ एन इलेक्ट्रिसिटी, इट इज गुड कन्डक्टर अफ एन इलेक्ट्रिसिटी। करेन्ट को राम्रो के त भन्दाखेरि कन्डक्ट करे हुन्छ, करेन्टलाई क्यारी आउट गर्न सक्छ, कन्डक्टरको रूपमा काम गर्छ। र स्ट्रङ इलेक्ट्रोलाइटको है, स्ट्रङ इलेक्ट्रोलाइटको डिग्री अफ जुन आयोनाइजेसन छ, डिग्री अफ आयोनाइजेसन है, द डिग्री अफ आयोनाइजेसन इज the degree of ionization is nearly equal to 1 है। डिग्री अफ आयोनाइजेसन भ्यालु नियरली 1 हुन्छ। डिग्री अफ आयोनाइजेसन भनेको के हो त्यो त अहिले अब बुझि नै हाल्छौ हैन। डिग्री अफ आयोनाइजेसन भ्यालु स्ट्रङको लागि 1 हुन्छ भन्ने यो पोइन्ट छ। अनि यो पोइन्ट चाहिँ डिग्री अफ आयोनाइजेसन पढाउँदाखेरि यो पनि क्लियर हुन्छ है। अहिले यति बुझ्नु पर्यो, स्ट्रङ इलेक्ट्रोलाइट भनेको कस्तो इलेक्ट्रोलाइट हो त भन्दाखेरि जो पानीमा राख्दाखेरि कम्प्लिटली आयोनाइजेसन हुन्छ, जो पानीमा राख्दाखेरि के हुन्छ, कम्प्लिटली आयोनाइजेसन हुन्छ, कम्प्लिटली टुक्रिन्छ, त्यसलाई हामी के भन्छौँ, स्ट्रङ इलेक्ट्रोलाइट भन्छौँ। कम्प्लिटली टुक्रिने भने कस्तो हो त भन्दाखेरि मानौ एकछिनको लागि NaOH छ, सोडियम हाइड्रोक्साइड छ हो, यो सोल्ड फर्ममा यसलाई पानीमा राख्यो, यसलाई एक्वस सोल्युसनमा राख्यो हो, यसलाई एक्वस सोल्युसनमा राख्यो। मानौ एकछिनको लागि 100 वटा NaOH को मोलिक्युल थियो हो, कतिवटा थियो, 100 वटा NaOH को मोलिक्युल थियो भने यो 100 को 100 नै टुक्रिने, पुराका पुरा 100 वटा नै टुक्रिने, Na प्लस र OH माइनसमा टुक्रिनु पर्यो हैन। टुक्रिएपछि बल्ल यसलाई के भन्न पाइयो भाइ बहिनी, इलेक्ट्रोलाइट भन्न पाइयो। नटुक्रिएपछि त नन इलेक्ट्रोलाइट भइहाल्यो। टुक्रिन्छ, टुक्रिएपछि इलेक्ट्रोलाइट हो। 100 वटा टुक्रियो भने यो पनि 100 वटा, यो पनि 100 वटा, 100 का 100 बन्नु पर्यो के, ठीक छ। फेरि भनौँला यो 100 वटा टुक्रियो, यो 100 र यो 100 कसरी भयो सर, यो त 200 भएन र भनौँला। यो प्लस भनेको जोड्ने भने हैन नि त हो। मानम 100 वटा खसी, 100 वटा खसी काट्यो
100 वटा खसी काटेपछि के हुन्छ 100 वटा त्यो खसीको टाउको हुन्छ 100 वटा त्यो खसीको टाउको हुन्छ 100 वटा के हुन्छ जिउ हुन्छ हैन र 100 वटा खसी काटेपछि 50 वटा टाउको 50 वटा जिउ हुन्छ र हुँदैन नि त हैन र अब यो खसी त देखिरह हैन भनेपछि एनएओएस त देखाएको छैन एनएओएस बाट बुझ्दैन के मान्छेले खसी भनेपछि बुझ्छ 100 वटा खसी काटेपछि त्यो खसीको 100 वटा टाउको हुन्छ अनि त्यहाँ 100 वटा त्यो खसीको बडी हुन्छ 100 वटा खसी काटेर 50 टाउको र 50 बडी त हुँदैन सेम त्यस्तै 100 वटा एनएओएच टुक्रिएपछि 100 वटा एनए हुन्छ 100 वटा ओएच हुन्छ अनि त यो 100 वटा एनए र 100 वटा ओएच मिलेर 100 वटा एनएओएच भन्छ नि हो यसरी कम्प्लिटली साराका सारा यो पुरैका पुरै टुक्रिनलाई हामी के भन्छौँ भाइ बहिनी स्ट्रङ इलेक्ट्रोलाइट भन्छौँ जो यसरी पुरैका पुरै टुक्रिदैन जो पुराका पुरा टुक्रिदैन त्यसलाई हामी के भन्छौँ विक इलेक्ट्रोलाइट भनेर भन्छौँ जस्तो स्ट्रङको केही इक्जाम्पलहरु लेख्नु पर्यो भने HCl है H2SO4 अब कुन स्ट्रङ हुन्छ कुन विक हुन्छ कसरी थाहा पाउने भन्ने अब त्यस्तो छैन त्यसलाई त एक्सपेरिमेन्टबाट मात्रै थाहा पाउने केही हिन्ट केही ट्रिकहरु हुन्छ जुन पछि यो च्याप्टरको अन्तिममा मैले सिकाइदिन्छु हैन KOH NaCl एटसेट्रा यिनीहरुलाई स्ट्रङमा राख्छौं हामीले अब आयो कसको पालो भाइ पनि विक इलेक्ट्रोलाइट अब कसको पालो आयो विक इलेक्ट्रोलाइट अब विक इलेक्ट्रोलाइट भनेको के हो भनेर बुझौं weak electrolyte अब weak इलेक्ट्रोलाइट भनेपछि टुक्रिनु त पर्यो नै हैन र टुक्रिनु पर्यो नि त इलेक्ट्रोलाइट भनेको टुक्रिनु पर्यो हो भनेपछि जो पार्शियली टुक्रिन्छ हेर है एन इलेक्ट्रोलाइट हैन एन इलेक्ट्रोलाइट which is partially भनेको पुरै टुक्रिदैन which is partially dissociate in an aqueous solution which is partially dissociate in an aqueous solution हैन जो partially dissociate हुन्छ aqueous solution मा it's called weak electrolyte यसलाई हामी के भन्छौं भाइ बहिनी weak electrolyte भनेर भन्छौं हैन जो चाहिँ के हुन्छ त पार्शियली टुक्रिन्छ पुराका पुरा टुक्रिदैन जो पार्शियली टुक्रिन्छ त्यसलाई हामी के भन्छौं weak electrolyte भनेर भन्छौं है जस्तो यसमा के भयो त एक्जाम्पल मानम NH4OH छ भाइ बहिनी हो एमोनियम हाइड्रोक्साइड छ यो weak हो भने मानम तिमीसँग 100 वटा NH4OH छ भने यो 100 का 100 टुक्रिदैन के 50 टुक्रेला 60 टुक्रेला 80 टुक्रेला थोरै टुक्रिन्छ अर्थात यो रिभर्सिबलमा जान्छ है पुराका पुरै नटुक्रिने जति छ त्यति पुराका पुरा टुक्रिने भनेको स्ट्रङ इलेक्ट्रोलाइट हो जति छ पुराका पुरा नटुक्रिने त्यो के हो त भाइ बहिनी विक इलेक्ट्रोलाइट जस्तो HCOOH है अर्गानिक एसिड हो जसले अर्गानिक पढाए त फर्स्ट इयरमा 11 क्लासमा मैले अनलाइन पढाउँदा त्यसलाई थाहा छ CH3COOH हैन NaCl हैन भाइ पनि सरी यो त उसमा गइहाल्यो स्ट्रङ NaCl CH3COOH हैन NH4OH एमोनियम हाइड्रोक्साइड हैन अनि जिंक हाइड्रोक्साइड एटसेट्रा यिनीहरु के हो त भाइ पनि विक को एक्जाम्पल हो अनि विक इलेक्ट्रोलाइट को जुन चाहिँ डिग्री अफ डिसोसिएसन हुने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि लेस देन 1 हुन्छ नियरली इक्वल टु 1 छ लगभग 1 बराबरै छ भने यसको लेस देन 1 हुन्छ द डिग्री अफ आयोनाइजेसन अथवा डिसोसिएसन टुक्रिनु नै भने हो है आयोनाइजेसन भने टुक्रिने नै हो द डिग्री अफ आयोनाइजेसन इज लेस देन 1 है डिग्री अफ आयोनाइजेसनको भ्यालु लेस देन 1 हुन्छ एक भन्दा थोरै हुन्छ है किन थोरै हुन्छ कसरी थोरै हुन्छ अहिले बुझाउँछु अब यसपछिको टपिक नै हाम्रो के हो त डिग्री अफ आयोनाइजेसन ठीक छ मैले तिमीहरुलाई दुईटा कुरा पढाए भए पनि एउटा कुरा नन इलेक्ट्रोलाइट भनेको के हो भन्ने कुरा पढ्यौ हामी अर्को कुरा के पढ्यौ त इलेक्ट्रोलाइट भनेको के हो भनेर पढ्यौ है टुक्रिदै नटुक्रिने नन इलेक्ट्रोलाइट टुक्रिने भनेको इलेक्ट्रोलाइट र डिग्री अफ आयोनाइजेसन को आधारमा कति भागमा क्लासिफाई गर्यौं दुई भागमा हैन स्ट्रङ र विक भनेर पुरै टुक्रिने स्ट्रङ
पार्शियली टुक्रिने के त weak है। अब डिग्री अफ आयोनाइजेसन को बारेमा अथवा डिग्री अफ डिसोसिएसन को बारेमा हामी पढ्नु पर्यो। नेक्स्ट पेजमा हेरौँ। अब यसपछिको टपिक छ भाइ बहिनी तिमीहरुको डिग्री अफ आयोनाइजेसन अथवा डिसोसिएसन। डिग्री अफ आयोनाइजेसन अथवा डिग्री अफ डिसोसिएसन इक्जाममा जे पनि भनेर सोध्न सक्छ है। ल पहिला डिग्री अफ आयोनाइजेसन भनेर हामी के बुझ्छौँ त भाइ बहिनी, डिग्री अफ आयोनाइजेसन भनेर यो रेशियो है। आयोनाइजेसन भनेको नि टुक्रिनु नै भने हो, डिसोसिएट भने पनि टुक्रिनु नै भने हो, दुईटै है। डिग्री अफ आयोनाइजेसन भनेको फ्र्याक्सन हो अथवा रेशियो हो। कसको रेशियो त भन्दाखेरि नम्बर अफ मोलिक्युल्स अफ एन इलेक्ट्रोलाइट विथ डिसोसिएट, कतिवटा संख्यामा टुक्रियो है, कतिवटा इलेक्ट्रोलाइट टुक्रियो हो, कतिवटा इलेक्ट्रोलाइट टुक्रियो त्यसको र टोटल नम्बर अफ मोलिक्युल्स अफ द इलेक्ट्रोलाइट भनेको कतिवटा इलेक्ट्रोलाइट त्यहाँ छ हैन, कतिवटा टोटल इलेक्ट्रोलाइट थियो र कतिवटा टुक्रियो, त्यो दुईटा बीचको रेशियो भने के हो त भाइ बहिनी, डिग्री अफ आयोनाइजेसन अथवा डिसोसिएसन हैन। र यो रेशियोलाई भन्छौँ हामी। र डिग्री अफ आयोनाइजेसन अथवा डिसोसिएसन हामी के ले गराउँछ भाइ बहिनी, म्युले है। त्यही भएर फर्मुला यहाँ दैट इज के भयो त, डिग्री अफ डिसोसिएसन म्यू इज इक्वल टु नम्बर अफ एन इलेक्ट्रोलाइट विथ आयोनाइज, कतिवटा टुक्रियो, अनि टोटल नम्बर अफ एन इलेक्ट्रोलाइट कतिवटा इलेक्ट्रोलाइट छ भन्ने कुरा आयो। अब यसकै आधारमा हामीले के गरेको त, स्ट्रङ र विक भनेर छुट्याएको भाइ बहिनी हो। स्ट्रङ भनेको कम्प्लिटली टुक्रिने हैन, मानव 100 वटा छ त 100 वटा नै टुक्रिनु पर्यो भने नम्बर अफ एन इलेक्ट्रोलाइट विथ आयोनाइज टुक्रिएको संख्या पनि कतिवटा हो, 100 वटा। त्यहाँ भएको इलेक्ट्रोलाइटको संख्या पनि 100 वटा, 100 डिभाइड गरेपछि कति आयो, भ्यालु 1 आयो हो, भ्यालु 1 आयो। त्यही भएर स्ट्रङ इलेक्ट्रोलाइटको लागि भ्यालु लगभग 1 जति हुन्छ भने हो। विकको के कुरा गर्यौं भने त के हुन्छ त, पुरैको पुरै त टुक्रिदैन, 100 वटा थियो मानव 50 वटा मात्रै टुक्रियो, तर टोटल कतिवटा थियो त 100 वटा थियो हैन र, टोटल कतिवटा थियो 100 वटा थियो। त्यही भएर कति आयो त 0.5 आयो भ्यालु हो। त्यही भएर डिग्री अफ आयोनाइजेसनको भ्यालु अथवा डिग्री अफ डिसोसिएसनको भ्यालु विक इलेक्ट्रोलाइटको लागि के हुन्छ त भाइ बहिनी, लेस देन 1 हुन्छ। र अर्को कुरा के थाहा पाइराख त भन्दाखेरि डिग्री अफ आयोनाइजेसनको भ्यालु अलवेज 1 हुन्छ है, ग्रेटर देन 1 कहिले पनि हुँदैन। एक भन्दा बढी डिग्री अफ आयोनाइजेसनको भ्यालु कहिले पनि हुँदैन। किन हुँदैन त भन्दाखेरि जतिवटा छ त्यतिवटा टुक्रिने हो नि त हैन, जतिवटा छ त्यतिवटा टुक्रिने हो। मानव तिमीले 100 वटा खसी काट्यौ भने 150 वटा टाउको आउँछ र आउँदैन, फेरि भनौँ न 50 वटा एक्स्ट्रा थपेपछि त आउँछ भनौँ ल। त 50 वटा एक्स्ट्रा थप्नु भनेको तिम्रो टोटल खसी पनि त थपियो, 150 डिभाइड बाइ 150 हुन्छ त 1 नै आउने हो रेशियो हैन। त्यसै कारणले गर्दाखेरि तिम्रो डिग्री अफ आयोनाइजेसनको भ्यालु कहिले पनि 1 भन्दा बढी हुँदैन है। सोध्न सक्छ डिग्री अफ आयोनाइजेसनको भ्यालु म्याक्सिमम कति हुन्छ भने म्याक्सिमम 1 हुन्छ, यसको भ्यालु कहिले पनि मोर देन 1 कहिले पनि हुँदैन। म्याक्सिमम नम्बर अफ भ्यालु फर डिग्री अफ आयोनाइजेसन इज 1 हो। डिग्री अफ आयोनाइजेसनको भ्यालु 1 भन्दा बढी कहिले पनि हुँदैन। ल यो भयो डिग्री अफ आयोनाइजेसन। अब यो जुन डिग्री अफ आयोनाइजेसन अथवा जुन डिसोसिएसन हुने कुरा छ, अर्थात् यो म्यू को भ्यालु जुन छ, डिग्री अफ आयोनाइजेसन हामी केले डिनोट गरेका छौँ भाइ बहिनी, म्यूले। अब यो म्यू को भ्यालु के कुरामा भर पर्छ भनेर पनि सोध्छ के, यो म्यू को भ्यालु के कुरामा भर पर्छ भनेर पनि सोधिरा हुन्छ, ठीक छ। अब यो म्यू को भ्यालु के कुरामा भर पर्छ त्यो कुरा लेख्न हेरौँ हामी। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक छ, फ्याक्टर्स एफेक्टिङ, यो बढी सोध्छ है। फ्याक्टर्स affecting degree of ionization. Factors affecting degree of ionization. के फ्याक्टरहरु छ जसले डिग्री अफ आयोनाइजेसनको भ्यालुलाई के गर्छ भने असर गर्छ भनेर चाहिँ हामीले पढ्नु पर्छ है, ठीक छ। The factors affecting the value of degree of ionization are as follows भनेर लेखौँ पहिला हैन। The factors affecting the value of degree of ionization are as follows. The factors affecting the value of degree of ionization are as
ल यस प्रकार छ भनेर छ ठीक छ। पहिलो फ्याक्टर हुन्छ नेचर अफ इलेक्ट्रोलाइट। हेर पहिलो फ्याक्टर के हुन्छ भाइ बहिनी, नेचर अफ इलेक्ट्रोलाइट हैन। ठीक छ, तिमीले एक्जाममा कति नम्बर ल्याउने हैन, तिमीले एक्जाममा कति नम्बर ल्याउने, तिम्रो इन्ट्रान्समा नाम निस्किने कि ननिस्किने, तिमी लाइफमा कति सक्सेस हुने भन्ने कुरा मेन सबभन्दा पहिला तिमीमा भर पर्छ के। तिम्रो साथीसँग तिम्रो टिचरले पढाएको बुझ्यो कि बुझेन, तिम्रो बाआमा कस्ता छन् त्यसमा भर पर्दैन, त्यो त सेकेन्डरी फ्याक्टर हो। पहिलो त तिमीमै भर पर्छ, बुझ्यौ नि हैन। भन्छ नि मेरो बाआमाले गर्दाखेरि मैले पढ्न पाइनँ, यो गर्दाखेरि साथीले गर्दा यस्तो भयो, त्यो भनेको सेकेन्डरी फ्याक्टर हो। पहिलो कुरा त तिमी नै हो नि हैन र। तिम्रो मन छैन तिमीले नाइ भनेपछि नाइ, तिमीलाई मन छ भने त दिनरात एक गरेर पढेर मान्छेले एकपल्ट ल्याउँछ हैन, नाम निकाल्छ स्कलरसिपमा हो भने फर्स्ट फ्याक्टर तिमी हो। त्यस्तै डिग्री अफ आयोनाइजेसनको भ्यालुको लागि, यो म्युको भ्यालुको लागि फर्स्ट फ्याक्टर भनेको इलेक्ट्रोलाइटको नेचर हो के। अब इलेक्ट्रोलाइटको नेचर अथवा टुक्रिँदै टुक्रिन्न हो, टुक्रिँदै टुक्रिँदैन भने चाहिँ माथि नम्बर अफ डिसोसिएट आयन कति हुन्छ, 0 भयो कि नै। टुक्रिँदै टुक्रिन्न भने माथिको के हुन्छ, भ्यालु 0 हुन्छ। तल 100,000 जति भए पनि यो के भयो त, भ्यालु आयो त आएन नि त हैन। अब टुक्रियो, टुक्रिँदा टुक्रियो एकदम बिस्तारै हैन, एकदम अलिअलि त्यो झाराटारे टाइपले टुक्रियो। 100 वटा छ, 100 वटा जम्मा एउटा मात्रै टुक्रियो भने त भ्यालु कति आयो, 0.01 मा आयो, भ्यालु 0.01 मा आउँछ। त्यसैले पहिलो फ्याक्टर भनेको के हो त भाइ भने, पहिलो फ्याक्टर भनेको नेचर अफ इलेक्ट्रोलाइट। नेचर अफ इलेक्ट्रोलाइटमा भर पर्छ है। स्ट्रङ छ हाई हुने भयो, विक छ लो हुन्छ, ठीक छ ल। त्यही कुरा लेखौँ, स्ट्रङ इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट जुन छ त, स्ट्रङ इलेक्ट्रोलाइट के हुन्छ त, कम्प्लिटली आयोनाइज हुन्छ है। स्ट्रङ इलेक्ट्रोलाइट इज कम्प्लिटली आयोनाइज। स्ट्रङ इलेक्ट्रोलाइट इज कम्प्लिटली आयोनाइज है। स्ट्रङ इलेक्ट्रोलाइट के भयो भने कम्प्लिटली आयोनाइज हुन्छ। बट weak electrolyte, is partially ionized। तो weak electrolyte के हुन्छ भाइ भने partially ionized हुन्छ है। weak electrolyte partially ionized हुन्छ। so the value of degree, मैले fast लेखे टाइम कम छ। so the value of degree of ionization, so the value of degree of ionization is greater, or so the value of degree of ionization is greater for strong electrolyte। strong electrolyte को लागि degree of ionization value जहिले पनि हुन्छ धेरै हुन्छ, किनभने स्ट्रङ जुन छ कम्प्लिटली टुक्रिन्छ, विक जुन छ पार्शियली टुक्रिन्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ के रे डिग्री अफ आयोनाइजेसन भ्यालु आइन्छ। पहिलो भयो नेचर अफ इलेक्ट्रोलाइट। अब दोस्रोमा हेरौँ भाइ बहिनी, अलिक फास्ट पढाउँछु अब टाइम कम छ है। दोस्रोमा हुन्छ नेचर अफ सल्भेन्ट। दोस्रोमा हुन्छ नेचर अफ सल्भेन्ट। पहिलो कुरा त टुक्रिने कि नटुक्रिने भन्ने कुरा हो के। पहिलो कुरा त टुक्रिने कि नटुक्रिने भन्ने कुरा हैन, पहिलो कुरा आफूले कति मेहनत गर्ने भन्ने कुरा। दोस्रोमा बल्ल कस्तो संगत पर्यो भन्ने हो के नेचर अफ सल्भेन्ट हैन। त्योलाई लगेर कहाँ राख्यौ त, जस्तो मानौ NaCl छ, टुक्रिने नै हो, यो टुक्रिने खालकै हो, तर यसलाई लगेर तिमीले के गर्दियौ, अल्कोहलमा राख्दियौ, टुक्रिन्न। अब यसलाई लगेर पानीमा राख्दियौ, कम्प्लिटली टुक्रिन्छ हो। अब बल्ल इन्भाइरोमेन्टल फ्याक्टरले भन्छ नि हैन, यो के रे मेरो चाहिँ के रे अन्तर्निहित प्रतिभा चाहिँ प्रस्फुटन हुन पाएन, यो के रे वातावरणले गर्दाखेरि हैन भनेर आउँछ नि हैन। जस्तो गाउँमा हुँदाखेरि केही हुँदैन, गाउँबाट सहर आइसकेपछि बल्ल त्यो अनुसार प्रतिकूल इन्भाइरोमेन्ट भयो अनि ट्यालेन्ट भए हुन्छ नि कोही हो। त्यो भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर भने जस्तै। अब NaCl लाई अल्कोहलमा लगेर राख्यो, NaCl इनअर्गेनिक कम्पाउन्ड हो, अल्कोहल अर्गेनिक कम्पाउन्ड हो। त इनअर्गेनिक कम्पाउन्ड अर्गेनिक कम्पाउन्डमा डिजल्भ हुँदैन हैन। तिम्रो के रे भेडाको बथानमा भेडा हुन्छ, बाख्राको बथानमा बाख्रा हुन्छ भने जस्तै हो। त इनअर्गेनिक हो, अर्गेनिकमा हुन्छ प्राय जसो। त NaCl पानीमा फेरि कम्प्लिटली डिसोसिएट हुन्छ भने चाहिँ दोस्रो फ्याक्टर के हुने रहेछ त, तिमीले कहाँ लगेर राख्छौ,
हैन कस्तो सल्भेन्टमा त्यसलाई चाहिँ डिजल्भ गर्छ त्यसमा पनि डिपेन्ड हुने रहेछ त प्राय गरेर जुन पोलार सल्भेन्टहरु हुन्छन् हो पोलार सल्भेन्ट जुन हुन्छ जस्तो वाटर र रुइन हुन्छ त्यहाँ चाहिँ बढी हुन्छ है भनेपछि इलेक्ट्रोलाइट्स हो electrolytes ionize more in polar solvent है electrolytes ionize more in polar solvent मा electrolytes के हुन्छ त बढी आयनाइज हुन्छ है more in आयनाइज more in polar solvent अब आयनाइज बढी भएपछि त डिग्री उसको भ्यालु बढी भइहाल्छ hence greater the polarity हैन पोलैरिटी बढी हुने बित्तिकै hence greater the polarity greater will be the hence greater the polarity greater will be the value of mu हैन सर्टकट मा लेख्दिम हैन value of mu को भ्यालु पनि ग्रेटर हुन्छ पोलैरिटी बढी हुने बित्तिकै mu को भ्यालु पनि बढी हुन्छ अर्को कुरा आयो टेम्परेचर अर्को कुरा के आयो भने टेम्परेचर है टेम्परेचर कस्तो छ तिमीलाई मैले 11 क्लासमा पनि भन्दै आएको है जुम्ला हुम्लामा भन्दा नेपालगञ्जमा केमिकल रिएक्सन फास्ट हुन्छ किन टेम्परेचर बढी छ टेम्परेचर बढी भयो भने के हुन्छ मान्छेहरु आत्तिन्छ भागाभाग बढी हुन्छ हैन र अहिले घरमा आगो लाग्यो भने सब मान्छे भाग्छन् नि हो त्यस्तै टेम्परेचर बढी भयो भने मोलिक्युल्सहरु भागाभाग गर्छन् मोलिक्युलहरु भागाभाग गर्दाखेरि एकअर्कासँग ठोकिन्छन् ठोकिएपछि के हुन्छ ठोकिएपछि पुरानो बोन्ड चाहिँ के हुन्छ ब्रेक हुन्छ हैन र ब्रेक हुनु भनेकै हामीलाई के हो त म्युको भ्यालु बढी हुनु डिसोसिएट हुनु भनेकै हो त्यसले गर्दाखेरि एकदम सर्टकटमा लेखे अन इन्क्रिजिङ द टेम्परेचर है अन इन्क्रिजिङ द टेम्परेचर जब टेम्परेचर बढ्छ हो अन इन्क्रिजिङ द टेम्परेचर द डिग्री अफ आयनाइजेसन अल्सो इन्क्रिजेस हैन अथवा द भ्यालु अफ सर्टकटमा लेखौं द भ्यालु अफ म्यु अल्सो इन्क्रिजेस हैन डिग्री अफ आयनाइजेसनको भ्यालु बढ्छ के बढेपछि टेम्परेचर बढेपछि ठीक छ अर्को छ डाइल्युसनको कुरा छ अब यो बुझाउन अलि टाइम लाग्छ डाइल्युसन हैन मैले यसलाई लेख्छु आज भ्याएर भने नेक्स्ट क्लासमा बुझाउँला डाइल्युसन हुँदाखेरि के हुन्छ भन्दाखेरि जस्ट अन इन्क्रिजिङ द डाइल्युसन भनेको थप्नु सल्भेन्ट थप्नु भनेको डाइल्युसन भोल्युमेट्रिक पढायो हैन दुधलाई पातलो बनाउनु के गर्नु पर्छ पानी थप्नु पर्यो त हैन र हो त्यस्तै हो अन इन्क्रिजिङ है on increasing the dilution बढेपछि के हुन्छ the value of mu also increases है ठीक छ भनेपछि on increasing the dilution बढेपछि mu को भ्यालु पनि बढ्छ अहिले यति बुझ कसरी बढ्छ के बढ्छ यो टाइम लाग्छ धेरै नै र अर्को पनि पोइन्ट छ त्यो पोइन्ट म लेखिहाल्छु अनि त्यसलाई बुझाउँला आज नभए भोलि बुझाउँला है अर्को छ एडिसन अफ अदर सब्स्टेन्सेस यसलाई हामी कमन आयन इफेक्ट भनेर पनि भन्छौं यो पछि पनि पढ्छौं हामी एडिसन अफ अदर सब्स्टेन्सेस है अरु सब्स्टेन्सेसहरुले पनि के गरेर आउँछ त म्युको भ्यालु असर गरेर आउँछ हैन अब्बल संगतको असर आयो के हैन तिम्रो साथीभाइले गर्दाखेरि पनि मान्छे बिग्रियो भन्छ नि हो यो भनेको एडिसन अफ अदर सब्स्टेन्सेस के अरु चीजलाई ल्याएर जोड दिने हैन यहाँ के हुन्छ त भन्दाखेरि on the addition of other substances है अरु सब्स्टेन्सेसलाई जोड अथवा on the addition of strong electrolyte भनौं न हैन on the addition of strong electrolyte लाई जोड्दा on the addition of strong electrolyte ठीक छ on the addition of strong electrolyte हो on the addition of strong electrolyte with on the addition of strong electrolyte having a common ion having a common ion with weak electrolyte on the addition of strong electrolyte on weak electrolyte having a weak electrolyte having a common ion with weak electrolyte and weak electrolyte the value of mu is decreases for weak electrolyte
हामीले सर्टकटमा सम्झौँ हैन के हुन्छ त भन्दा स्ट्रङ इलेक्ट्रोलाइटलाई चाहिँ के गर्दाखेरि त एड गरिदिँदाखेरि है स्ट्रङ इलेक्ट्रोलाइटलाई विक इलेक्ट्रोलाइट तिमीसँग छँदैछ पहिल्यै विक इलेक्ट्रोलाइट भएको ठाउँमा स्ट्रङ इलेक्ट्रोलाइटलाई लगेर पनि एड गरिदिएपछि के हुन्छ त भन्दाखेरि विक इलेक्ट्रोलाइटको जुन अल्फाको भ्यालु हो त्यो भ्यालु चाहिँ घट्छ है अन द एडिसन अफ स्ट्रङ इलेक्ट्रोलाइट ह्याभिङ अ कमन आयन विथ विक इलेक्ट्रोलाइट द भ्यालु अफ अल्फा इज के त भन्दाखेरि डिक्रिजेस है डिक्रिज हुन्छ यो भनेको कमन आयन इफेक्ट भन्छौँ यसरी अर्को चिज आउँदाखेरि विक मानौँ तिमीलाई क्लासमा दुईटा विषय लागेको छ दुईटा सब्जेक्टमा तिमी फेल भएको छौ हैन तैपनि तिमी फर्स्ट हो अरूलाई चारवटा लागेको छ तर बाहिरबाट अर्को कोही आयो त्यसलाई एउटा पनि विषय लागेको छैन भने त नाउ त्यो फर्स्ट हो नि त अब तिम्रो क्लासको पोजिसन के भयो त सप्रेस्ड भयो घट्यो कसो कारणले एउटा पनि विषय नलागेको विद्यार्थी क्लासमा आइदिन हो यसैलाई हामी के भन्छौँ कमन आयन इफेक्ट भन्छौँ ठिक छ ल आजलाई मैले यति भने टाइम लेस देन 1 मिनेट छ बाँकी हामी नेक्स्ट टाइम पढाउँला डाइल्युसनको कुरा म नेक्स्ट क्लासमा बुझाउँछु है त ल बाइ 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 सर